बिचौलियाको दादागिरी डिपोबाट नै उठाउँछन् अक्सिजन सिलिन्डर। धौलीगङ्गा बाँधको ढोका जुनसुकै बेला खोलिने सतर्कता अपनाउन आग्रह। एमाले बैठक चलिरहँदा बालुवाटार छिरे प्रधान सेनापति सुदूरपश्चिमका 19,285 संक्रमित निको भए। कोरोनासँग लड्न अस्ट्रेलियाले नेपाललाई $70 लाख दिने अस्पताल निर्माणका लागि राजकोट नगरपालिकाले गरेको ठेक्का रोक्न मन्त्रालयको पत्र। 14वटा अन्तर्राष्ट्रिय उडान हुँदै इन्डोनेसिया र भियतनामबाट एयर एम्बुलेन्स आउने। धेरै अस्पतालमा कोरोना संक्रमित बिरामी र क्रुवालाई ₹20 खाना। प्यालेस्टाइनसँगको सङ्घर्ष युद्ध विरामको लागि तयार भयो इजरायल। लौरो उभ्याएर भए पनि वैकल्पिक सरकार दिउँ, डाक्टर भट्टराईको भनाई। बाढीमा डडेलधुरामा निर्माणाधीन पुल बगायो। रवि लामिछाने र जनमैत्री अस्पतालको झुट्टो समाचार प्रसारण बारे रविको यस्तो प्रतिक्रिया। हुँदा खाने र हुने खाने बीचको खाडल बढाउँदै महामारी। निषेधाज्ञामा भारतबाट 520 मेगावाटसम्मको विद्युत आयात। चार्टर उडानबाट नेपाली पनि विदेश जान पाउने। घट्न थाले कुखुराको मासुको मूल्य। तातो पानी नाका हुँदै दैनिक अक्सिजन सिलिन्डर आयात। राष्ट्रपतिलाई महाअभियोग लगाएर बिदा गरौँ, गगन थापाको आक्रोश। हुन्डीको 22 लाख नगदसहित 3 जना पक्राउ। अक्सिजन प्लान्टका लागि ₹1.5 करोड सङ्कलन। 3 करोड बढीको प्रतिबद्धता। मलेसियामा फेरि बढ्न थाले कोरोना संक्रमण। पुनः लकडाउनको तयारी। संक्रमितको सब व्यवस्थापनमा महिला सैनिक भन्छन् सबै ठिक भएर फर्किउन्, लास जलाउन नपरे हुन्थ्यो। 11 दिनको रेकर्ड हानाहानपछि थामिए इजरायल र हमास। सडकमा खुसियाली। संक्रमित बाहेकले पाएनन् उपचार। बर्खा अघि सक्ने पर्ने निर्माणका काम रोकिए। चन्द्रगिरी नगरपालिकामा थप 2 दिन औषधि पसल र स्वास्थ्य संस्था बाहेक सबै सेवा बन्द। लमजुङका भूकम्प पीडितलाई राहत वितरण। मोरङमा सुतेकै ठाउँमा हत्या गरिएको अवस्थामा पुरुषको शव भेटियो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। समाचारको सुरुमा बिचौलियाको चलखेलको प्रसङ्ग। कोरोना संक्रमितको उपचारका लागि अति आवश्यक अक्सिजनमा बिचौलियाको चलखेल भइरहेको खुलेको छ। अक्सिजन आपूर्तिमा चलखेल नहोस् भनी स्वास्थ्य मन्त्रालयले अस्पतालका लागि कोटा छुट्याइएको छ, तर कोटा अनुसार अक्सिजन नपाएको अस्पतालले जनाएका छन्। यसो हुनुमा अक्सिजन उद्योग तथा डिपोमा बिचौलियाको चलखेलले काम गरेको गुनासो उनीहरूले बताउँदै आएका छन्। त्यसै त कोटा आवश्यक भन्दा कम छ, त्यसमा पनि कम सिलिन्डर उपलब्ध हुँदा स्वास्थ्य संस्थामा उपचाररत कोरोना संक्रमित बिरामी अत्यन्त जोखिममा परेको अस्पतालहरूले जनाएका छन्। अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीका अनुसार तिनकुने स्थित डिपोबाटै बिचौलियाले सिलिन्डर उठाउने गरेको पाइएको छ। कम्पनीमा बिचौलियाले दादागिरी देखाउने डिपोबाट पनि अक्सिजन उठाउने गरेको सूचना आएको छ, उनले भने। त्यसैगरी अब अन्तर्राष्ट्रिय उडानको प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज 14वटा अन्तर्राष्ट्रिय उडान अवतरण हुँदैछन्। केही यात्रुबाहेक केही कार्गो र 2वटा एयर एम्बुलेन्सको उडान तथा अवतरणको तालिका रहेको विमानस्थलले जनाएको छ। हिमालय एयरलाइन्सका 2वटा जहाज चीनको कुमरिङबाट बिहान आइपुगेका छन् भने राति 2वटै जहाज फेरि कुमरिङ जाँदैछन्। त्यस्तै चीनको सिचुआन एयरको कार्गो जहाज छेन्दुबाट मेडिकल सामग्री ल्याएर आउनेछ र फर्कनेछ। हिजो मेडिकल सामग्री ल्याएर स्पेनबाट आएको आइबेरिया एयरको जहाज आज यात्रु लिएर स्पेनको मड्रिड जाँदैछ। त्यस्तै हप्तामा 2 दिन उडान हुने तालिका अन्तर्गत एयर इन्डियाको जहाज काठमाडौँ आएर यात्रु लिएर फर्किनेछ। त्यस्तै भियतनामबाट दिउँसो 2 बजे एउटा एयर एम्बुलेन्स आउँदैछ भने इन्डोनेसियाबाट पनि 4:15 बजे अर्को एयर एम्बुलेन्स आइपुग्ने तालिका रहेको छ। यस्तै बुद्ध एयरले किनेको नयाँ जहाज पनि आज भारतको नयाँ दिल्लीबाट काठमाडौँ आइपुग्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। रवि लामिछाने समस्यामा परेको एक खबर दिनभर भाइरल बन्यो। यो कसरी भयो र रविले यस्तो कसरी गर्न सक्छन् भन्ने कुरा सबैको चासोको विषय बन्यो। दर्शकवृन्द, यस विषयमा रविले मुख खोलेका छन्। उनका अनुसार जनमैत्री अस्पतालमा कुनै पनि विपन्नले पैसा तिर्नु पर्दैन। जुन बिरामीको बिलको कुरा आयो, उहाँहरूको समाचार आएपछि हामीले तुरुन्तै खोजबिन गर्यौं। विपन्नका लागि राखिएको एउटा अत्यन्त सामान्य फारम नभरी अनुहार हेरेर छुट्याउन निकै गाह्रो हुन्छ। खै कुन पत्रकारले सञ्चालन गर्ने न्युज पोर्टल रिपोर्टर्स नेपालको न्युज आए लगत्तै अस्पतालले त्यो विपन्न परिवारको पैसा किन लिएको तुरुन्तै फिर्ता गर्नुहोस् भने र अस्पतालले तुरुन्तै बोलाएर पैसा फिर्ता गर्यो। त्यसपछि पो थाहा भयो उहाँहरू उपचार गराउन नसक्ने अवस्थाको विपन्न परिवार हुनुहुन्न रहेछ भनेर। बरु अरूलाई परे पनि सहयोग गर्दै आएको र अझै परे पनि सहयोग गर्ने मनकारी सोचको हुनुहुँदो रहेछ। अस्पतालले फिर्ता दिएको पैसा लिएपछि
यो पैसा अरू विपन्नलाई दिनुहोला भनेर मलाई मृतक रामचन्द्र श्रेष्ठका आफन्त राजु श्रेष्ठले कल गर्नुभयो। म पनि दौडेर गएँ। यति असल मानिस यो समाजमा कमै हुन्छन्। उल्टै आफन्तको सम्झनामा त्यो पैसा र अझै आवश्यक परे म छु भन्ने मान्छेप्रति नमन गर्दछु। रविले भने यो अस्पतालमा हाम्रो काम भनेको विपन्नलाई सित्तैमा उपचार गराउने र आवश्यक अक्सिजनको जोहो गर्ने हो। अब शीर्षकमा यो विषयलाई तोडमोड गर्न लागि परेका साथीहरूलाई सुस्वास्थ्य लाभको कामना बाहेक मेरो भन्नु केही छैन। यो महामारीमा बन्द जस्तै भएको अस्पताल सञ्चालन गरेर ज्यान जोखिममा राखेर दिनारात काम गरिरहेको राम्रो पुरस्कार पाउँदैछौ, उनले फेसबुकमा व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्। दर्शकवृन्द, समाजमा राम्रो काम गर्ने रवि लामिछानेको टिमलाई खुट्टा तान्ने ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला र रवि लामिछानेको साँच्चीकै कामको सपोर्टमा हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना भाइरसको दोस्रो लहरका कारण अहिले अधिकांश जिल्लामा निषेधाज्ञा लगाए पनि विद्युत खपतमा भने त्यति असर नपरेको देखिएको छ। गत वर्ष लगाएको बन्दाबन्दी तथा निषेधाज्ञामा विद्युत खपत वात्तै घटेको थियो, तर यसपटक भने विद्युत खपतमा त्यति असर नपरेको विद्युत प्राधिकरणले जनाएको छ। निषेधाज्ञा अघि विद्युतको फिक्स डिमान्ड 1300 मेगावाटको हाराहारीमा थियो। निषेधाज्ञामा भने विद्युतको पिक डिमान्ड 1170 मेगावाटदेखि 1228 मेगावाट रहेको प्राधिकरणको भार प्रेषण केन्द्रका प्रमुख सुरेश भट्टराईले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। बजारमा कुखुराको मासुको खपत घटेसँगै मूल्य पनि घट्न थालेको छ। एक महिना अघि प्रति केजी 450 रुपियाँ रहेको मासुको मूल्य अहिले केजीमा 100 रुपियाँभन्दा बढी घटेको छ। अहिले बजारमा प्रति किलो 330 देखि 340 रुपियाँसम्म झरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञासँगै बजारमा मासुको खपत घट्दै गएको हो। खपत घटेसँगै मूल्य पनि घटेको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घ नेपालका अध्यक्ष जङ्गबहादुर बेसीले निषेधाज्ञासँगै बजारमा कुखुराको मासुको मूल्य घटेर 340 रुपियाँमा झरेको बताएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि मासुको खपत घटे पनि मूल्य पनि बढ्दै गएको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचार। राजकोटमा अस्पताल निर्माणका लागि नगरपालिकाले गरेको ठेक्का रोक्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्र पठाएको छ। मन्त्रालयले ठेक्का अहिलेलाई रोक्नु नखोल्नु भनेर पत्र पठाएपछि ठेक्का स्थगित गर्नु परेको राजकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जवान सिंह बमले बताउनुभयो। समुदायको लगानीमा राजकोटको गौतुकोटमा बनेको अस्पताल नगरको स्वामित्वमा आएको 2 महिना नपुग्दै अर्को नगर अस्पताल बनाउन गरिएको ठेक्कालाई तत्काल कार्यान्वयन नगर्न मन्त्रालयले पत्राचार गरेको छ। त्यसैगरी अब अर्को समाचार। अस्ट्रेलिया सरकारले आपतकालीन सहायता स्वरूप नेपाललाई 70 लाख डलर सहयोग गर्ने घोषणा गरेको छ। नेपालमा कोभिड-19 को महामारीबाट बस्न आवश्यक उपकरण खरिदका लागि भन्दै उक्त रकम संयुक्त राष्ट्रसङ्घ तथा अन्य गैर सरकारी संस्था मार्फत दिइने अस्ट्रेलिया सरकारले जनाएको छ। कोरोनाद्वारा अति नै प्रभावित भारतसँगको सीमावर्ती क्षेत्रका नेपाली अस्पताललाई आवश्यक स्वास्थ्य सामग्री पीपीई, कोभिड-19 परीक्षण किट र स्वास्थ्य कर्मीलाई तालिम अस्ट्रेलियाले दिँदै आएको समेत अस्ट्रेलियन सरकारले स्पष्ट पारेको छ। त्यसैगरी अब युवा नेता गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदममा साथ दिने राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउन आह्वान गरेका छन्। उनले नयाँ सरकार गठनका लागि दिएको समय अगावै नयाँ सरकार बनाएर प्रधानमन्त्री ओलीलाई विदा गर्न पनि आह्वान गरेका छन्। सामाजिक सञ्जालमा नेता थापाले लेखेका छन्, विश्वासको मत लिन मन नलाग्ने प्रधानमन्त्रीले राजीनामा गर्ने अनि राष्ट्रपतिले प्रक्रिया सुरु गर्ने हो। नेतागण के प्रधानमन्त्री र राष्ट्रपतिले थाहा नपाएर यो सब गरेको हो र जानेर गरेको हो? गनगन गरेर नबसौँ, सुझबुझ पुर्याउँ र यिनले दिएको समय अगावै नयाँ सरकार बनाएर ओलीलाई विदा गरौँ, महाअभियोग लगाएर राष्ट्रपतिलाई विदा गरौँ, उनले आक्रोशपूर्ण शैलीमा लेखेका छन्। त्यसैगरी अब अर्को समाचार। मलेसियामा कोरोना संक्रमण अहिलेसम्मकै धेरै भेटिएको छ। बुधबार कोरोना महामारी सुरु भए ताकै सबैभन्दा धेरै दिन 6075 जनामा संक्रमण पुष्टि भएको मलेसियाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत बुधबार भेटिएको संक्रमितको संख्याको यो रेकर्ड पनि तोडेको छ। पछिल्लो समय कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै यसको रोकथामका लागि पूर्ण लकडाउन गर्ने बारे छलफल भइरहेको जनाइएको छ। यसबारे शुक्रबार निर्णय हुने त्यहाँका सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले लेखेका छन्। मलेसियाको औद्योगिक क्षेत्र सेलिङगढमा सबैभन्दा धेरै एकै दिन 2251 जनामा संक्रमण पुष्टि भएको छ, जहाँ नेपाली श्रमिक पनि ठूलो संख्यामा कार्यरत छन्। मलेसियामा बुधबारसम्ममा 4,80,000 भन्दा धेरैमा संक्रमण पुष्टि भइसकेको छ। कोरोना संक्रमितको संख्या बढेसँगै सरकारी अस्पतालहरूमा आइसियु लगभग भरिन थालेको छ। त्यसैगरी प्रधान सेनापति पूर्णचन्द्र थापा बालुवाटार पुगेका छन्। नेकपा एमालेको स्थायी समिति बैठक जारी रहँदा सेनापति थापा बालुवाटार छिरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको स्थायी समिति बैठक लगतै मन्त्री परिषदको बैठक पनि बोलाएका छन्। प्रधानमन्त्री ओलीले केही कदम चाल्नका लागि पार्टी पंक्ति र सेनापतिलाई परामर्शका लागि बोलाइएको हुन सक्ने अनुमान गरिएको छ।
त्यसैगरी दिनानुदिन भइरहेको वर्षाका कारण धौलीगङ्गा नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढ्दै गएको कारण धौलीगङ्गा जलविद्युत परियोजनाको ड्याम भरिने खतरा बढेको छ। नदीमा पानीको बहाव बढेपछि परियोजनाको बाँधको ढोका जुनसुकै बेला खोलिने भएको छ। भारतीय विद्युत निर्माता एनएचपीसी लिमिटेड धौलीगङ्गा पावर स्टेसन ड्याम जुनसुकै बेला पनि खोल्न सकिने भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले पत्राचार गरेको छ। त्यही पत्राचारलाई आधार भन्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले सूचना मार्फत नदी तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन समेत आग्रह गरेको छ। भारतले निर्माण गरेको परियोजना स्थल भन्दा तल नेपालको ब्यास गाउँपालिका, धौलाकोट, दहु महाकाली, मालिकार्जुन र लेकम गाउँपालिकाका बस्तीहरू पर्दछन्। त्यसैगरी नेपालगञ्जमा रहेको भेरी अस्पतालमा उपचारका लागि आएका कोरोना संक्रमित बिरामी र कुरुवालाई 20 रुपियाँमै खाना उपलब्ध भएपछि राहत मिलेको छ। अस्पताल परिसरभित्रै प्रतिछाक 20 रुपियाँमा खाना उपलब्ध भएपछि बिरामी कुरुवालाई होटेल खोज्दै हिँड्नुपर्ने समस्याको अन्त्य भएको छ। भेरी अस्पताल नेपालगञ्जमा उपचारका लागि आउने बिरामी र कुरुवाका लागि श्री सुन्दरकाण्ड र मित्र मण्डलले अञ्जनी माता रसोईका नामबाट साँझ बिहान दुवै छाक खाना खुवाउन सुरु गरेको छ। बिहानको छाक मात्रै 20 रुपियाँमा खाना खुवाउँदै आएकोमा निषेधाज्ञाका कारण अस्पताल परिसरका होटेल बन्द भएकाले अस्पतालमा आउने बिरामी तथा कुरुवाको समस्यालाई मध्यनजर गरेर साँझको पनि खाना खुवाउन सुरु गरिएको सुन्दरकाण्ड मित्र मण्डलका संरक्षक विजय गुप्ताले बताएका छन्। त्यसैगरी लगातार परिरहेको अविरल वर्षासँगै आएको बाढीले डडेलधुरामा निर्माणाधीन मोटरेबल पुल बगाएको छ। जिल्लाको गन्यापुधुरा गाउँपालिका 3 र नवदुर्गा गाउँपालिका 3 लाई जोड्ने लमखेती गाडको सकाइल खण्डमा सडक विभागले निर्माण गरिरहेको पुल बुधबारदेखि परिरहेको वर्षासँगै आएको बाढीले बगाएको हो। गन्यापधुरा गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले सकाइल हुँदै नवदुर्गा गाउँपालिकाको डाँडा वन जोड्ने सडक खण्डको लमखेती गाडमा निर्माण भइरहेको पुल बगाएको बताएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय चार्टर उडानबाट अब नेपाली नागरिक पनि विदेश जान पाउने भएका छन्। चार्टर उडानका लागि अनुमति पाएका स्वदेशी तथा विदेशी विमानहरूबाट विदेशी नागरिकका साथसाथै नेपाली नागरिक पनि विदेश प्रस्थान गर्न सक्ने गरी सरकारले परिपत्र जारी गरेको छ। अब विदेशी नागरिक तथा कार्गोका लागि हुने चार्टर उडानबाट नेपाली नागरिक पनि जान पाउने भएका छन्। उद्धार उडानबाट यात्रा गर्दा शुल्क भने महँगो तिर्नुपर्छ। उद्धार उडान गर्दै आएका नेपाल विमान कम्पनीले काठमाडौँ रियादका लागि रु 89,500, काठमाडौँ दमामका लागि रु 84,500 र काठमाडौँ जेद्दा उडानका लागि रु 98,500 भाडा दर निर्धारण गरेको छ। यो खबर आजको आर्थिक अभियान दैनिकमा छापिएको छ। त्यसैगरी कैलालीको तेघरीमा रहेको भवानी दल गढबाट महिला सैनिकको एक टोली कैलालीमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनको काममा खटिएको छ। उपसेनानी शशी केसी उक्त सैनिक टोलीको कमान्डर हुन्। 6 जनाको टोली महिला तथा बालबालिकाको शव व्यवस्थापन गर्ने गरी हर बखत तयारी अवस्थामा रहने केसीले बताएका छन्। शव व्यवस्थापनमा खटिएको महिला सैनिकको टोलीका एक सदस्यले संक्रमित सबैजना ठिक भएर फर्किउन्, लास जलाउनु नपरे हुन्थ्यो जस्तो लागेको बताएका छन्। हामीले मृतकलाई सलामी दिन सक्यौं, यसरी लास जलाउन नपरे हुन्थ्यो, बिरामीहरू ठिक भएर जाउन् जस्तो लाग्यो उनले भनिन्। सबैभन्दा पहिले शव जलेको टाढाबाट मात्र देखिकी उनी शव व्यवस्थापनमा खटिएका बेला केही फरक महसुस भएको बताएका छन्। त्यसैगरी रूपन्देहीका प्रमुख अस्पताललाई कोरोना बेसिस बनाइए पनि कोरोना संक्रमित बाहेक अन्य बिरामीले उपचार पाउन नसक्ने अवस्था सिर्जना भएको छ। यतिसम्म कि उपचार गराउँदा निको हुने अवस्थाका बिरामीले पनि उपचार नपाएर मृत्युवरण गर्न थालेका छन्। यहाँका धेरै अस्पतालले बहिरङ्ग सेवा स्थगित गरेका छन्, जसले नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने दीर्घरोगी घरमै छन्। पछिल्लो समय दुर्घटनामा गम्भीर घाइतेले समेत उपचार पाएका छैनन्। यस्ता घाइतेलाई उपचार खोज्दै दौडाउनु पर्ने अवस्था छ। त्यसैगरी कोभिड-19 को महामारीमा हुँदा खाने र हुने खाने बीचको खाडल चुलिँदै गएको छ। निम्न वर्गले धेरै अभाव झेल्नु परेको छ भने हुने खाने वर्गले महिनाका लागि आवश्यक सामग्री सञ्चित गरेको छ। महामारीमा दैनिक झ्यालाधरी गरेर खाने तथा समाजका तल्लो तहका वर्गले रोजगारी गुमाएका छन्। मजदुर तथा खुद्रा व्यवसाय गर्ने होटल रेस्टुरेन्टमा काम गर्नेलाई बिहान बेलुका हात जोड्नै समस्या छ। सहर बस्न नसक्ने अवस्था भएपछि धेरैले जेटी घुम्टा बोकेर आफ्नो गाउँ लागिसकेका छन्। उनीहरूका लागि सहरमा खाने र बस्ने आधार छैन, यहाँ सहयोगका लागि कुनै सहारा छैन। त्यसैले यस महामारीमा सबैभन्दा ठूलो मारमा उनीहरू नै परेका छन्। तर सरकारी, रोजगारी, सबल बैंक तथा वित्तीय संस्थाका कामदारले खान र बस्नकै निमित्त
अप्ठ्यारो भोग्नु परेको छैन भने अस्पताल औषधिको व्यापार गर्नेलाई फाइदा नै पुगेको छ। त्यसैगरी इजरायलको सुरक्षा क्याबिनेटले गाजा क्षेत्रमा युद्ध विरामको लागि मन्जुरी दिएको छ। इजरायलले आधिकारिक बयान जारी गर्दै भनेको छ, इजिप्टले युद्ध विरामको प्रस्ताव राखेको थियो। यो आपसी सहमति र बिना शर्त लागू हुनेछ। समाचार एजेन्सी रोइटर्सका अनुसार हमासको तर्फबाट पनि जारी गरिएको आधिकारिक बयानमा युद्ध बिरामीको जानकारी दिएको छ। उक्त बयानमा भनिएको छ कि स्थानीय समाचार अनुसार बिहान 2 बजे नेपाली समय अनुसार पाउने 5 बजेदेखि इजरायलको साथ आपसी सहमतिबाट युद्ध विराम गर्न लागि हो। त्यसैगरी तातो पानी नाका हुँदै चीनबाट नेपालमा अहिले दैनिक अक्सिजन सिलिन्डर आयात हुन थालेको छ। नेपालमा कोभिड-19 का बिरामी अत्याधिक बढेपछि चीनबाट नेपाली व्यापारीहरूले दैनिक अक्सिजन सिलिन्डर आयात गर्न थालेका हुन्। तातो पानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख नारद मणि गौतमले चीनबाट बुधबार 40 लिटर क्षमताको 560 थान अक्सिजन सिलिन्डर आयात भएको जानकारी दिएका छन्। उनका अनुसार मंगलबार 40 लिटर क्षमताको 680 थान अक्सिजन सिलिन्डर चीनबाट आयात भएको छ। त्यसैगरी लमजुङका भूकम्प पीडितलाई राहत वितरण गरिएको छ। जेठ 5 गतिको भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएका दुर्दी गाउँपालिका वडा नम्बर 9 हिलेटक्सार र वडा नम्बर 8 भन्सारको पुरानो दुवारमा राहत वितरण गरिएको हो। नेपाल रेड क्रस सोसाइटी लमजुङ जिल्ला शाखाद्वारा 49 थान तिरपाल, दुर्दी गाउँपालिकाका उपाध्यक्ष दिल घले, कार्यपालिका सदस्य रेड क्रसका पूर्व सभापति नारायण घिमिरे, मन्त्री सुशील चन्द अधिकारी, कार्यक्रम अधिकृत गणेश गौली र वार्ड अध्यक्ष प्रभावित घर परिवारमा पुगेर राहत वितरण गरेका थिए। त्यसैगरी अब आजको अन्तिम समाचार। मोरङको विराटनगरबाट प्रहरीले हुन्डी कारोबार गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 13 घर भएका श्रवण शाह, रङ्गेली नगरपालिका बस्ने जिज्ञासा चौधरी र झमेकी चोक बस्ने 33 वर्षीय अमृत कुमार शाह सुडी छन्। विराटनगर महानगरपालिका 11 स्थित रोक्सेस चोकमा चेकजाँच गर्दा 25 वर्षीय श्रवणको साथमा 21,71,000 नगद फेला परेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। हवस् त दर्शक वृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।